म अनुप लिम्बूलाई यहाँबाट भन्न चाहन्छु अनुप लिम्बु भनेको कसैको प्राइभेट पत्रकार होइन उसले पनि के हामीसँगै गएर हामीसँगै गएर काममा गएर उसले चिनेको हो सपना रोकालाई यतिसम्म पनि तपाईँले कब्जामा नराख्नुहोस् होला बुझ्नुभयो नि भोलिको सपनालाई हाइलाइटमा लिएर विनयजङ बस्ने सपनालाई तल्लो इसनमा जिरो पोइन्टमा पुऱ्याउने अब सायद अनुप लिम्बू नै हुन्छ होला म जहाँसम्म मलाई त्यो लाग्छ अनुप लिम्बू भनेको ऊ एउटा टेलिभिजनको भाइ पनि हो होइन मैले मेरो विचार मेरो नजरमा चाहिँ तपाईँले अब जम्मा जुन कि उसको बाउ मैले बोलेको भिडियो होइन ट्रेन्डिङ नम्बर टूमा परेको छ अहिले उसलाई त डलर चाहिएको छ चा। पैसा कमाउनु छ नि नेपालमा पैसा फाला तमा छ हेर के विनय विनय जङ्गो र सपनाको जुदाइरह्यो भने पैसा पनि आयो केही पनि भएन अभियन्ताहरू पनि प्यार प्यार बोल्छ अरू युट्युबले पनि पैसा कमायो तर यो कुरालाई त कोही पनि सघाउँदैन हजुर यसले त गाह्रो त सपनालाई पनि भयो होइन अरू सबै नै यसमा भूमिका गोल्डन टिभीको छ केस हाल्नुहोस् म आएर बोल्छु त्यहाँ किनकि यो देश हल्लाको अहिले सबै गोल्डन टिभीले हो जब विनयजङ बस्नेतको कुरा बाउ आमाबाट पनि कारण के छ विनयजङ बस्नेतलाई त्यो एउटा बोल्न बाध्य बनाएर कि यो चाहिँ पेन पेन्ट्राइभ छ भनेर चाहिँ जब बोल्न बाध्य बनाएर पुसिङ गऱ्यो बाध्य बनायो भनेर भनेको छ कि तपाईँले कसरी बुझ्नुभयो यस्तो हो दाइ त अब रक्स त्यो विनय दाइ त अब रक्सी पनि खानुभएको थियो होइन रक्सी खाएर पनि मैले बोलेको यो कुराहरू सपनाको रोका मगरको बुवा आमा सपना रोका मगर विनयजङ बस्नेत र दुई चारजना तपाईँहरू अभियन्तालाई राखेर चाहिँ भित्रभित्र मिलाइदिएको भए भए यस्तो यो चाहिँ गन्ध त आउँथेन नि मि आउँथेन अब त्यो त त्यो त हामीसँग अब मलाई त लाग्छ सपना पनि कुनै एउटा बच्चा होइन है अब त्यसरी बाउ आमालाई बोल्न दिनु नहुने थियो बाउ आमालाई नै त्यस्तो विचार थियो बाउ आमालाई त्यसरी बोल्न दिएर अहिले धेरै समाजमा चाहिँ समा के भन्छ अब सपना स्टुडियोसम्म पनि अब केस हाल्न गयो यो कहाँसम्मको हो त हिजो सडकमा एउटा दुई सय पचासको टिसर्ट लगाएर हिँड्ने केटी अहिले उहाँ स्टुडियोमा गएर केस हाल्ने ओ माई गर म त ठुलो सोचेँ अहिले सपनालाई त रिसाएको पनि छ त्यो अनु लिमिसँग म यहाँलाई भन्न चाहन्छु होइन उसले एउटालाई मात्रै कन्ट्याक्ट बनायो क्यान्ट्याक्ट बनाउँदै हाल्दै पैसा कमाउँदै डलर झारमा पनि कति लाज नलागेको मेरो छोरीले त के कानुन छैन मिडियामा आएर बोल्ने हो त कानुनमा गऱ्यो कि विनयजङ्घसम्मलाई हत्कटर ल्याएर हान त जेल हाले त ल म त्यो समस्या बस हो नि त्योतिर म सैलो ठान्छु क्या हामीले गरेको कुराहरूमा चाहिँ मैले भनेको विनय गलतै छ भने लगेर जेल हाल देखाउँछ न हो किन नाटक गरेको थियो अरे बाउ आमा पनि रुँदै हिँड्ने त्यो हिजोको दिनमा त्यही सपनाले गरे जति भिडियो भ्युज बढ्दै गयो अनि हामीसँग मसँग एउटा भिडियो अझ पनि छ अनुबिना के भन्छ तपाईँले केस मिलाउन सक्नु भन्नु सक्नु धेरै त्यो ठुल्ठुलो राजनीति गरेर नै हिँड्नु होला त्यो बच्चालाई युज गरेर तपाईँले पाउनु केही पनि छैन तपाईँ आफू पनि भाइरल हुनुको लागि यो गोल्डन टेलिभिजनले चाहिँ एकदम फोकस गरेर यसो मात्रै फोकस गरेर चाहिँ हेर्नुहोस् दर्शकहरूले चाहिँ दर्शकहरूको आँखा चाहिँ कहाँ मान्छ कि यिनीहरूको भोलि नतिजा यिनीहरूको दुइटा पनि देखिहाल्छ कति दिन चाहिँ मिल्ला र अर्कालाई कब्जा बाँडेर हिँडेर कति दिन पैसा कमाउला कति डलर कमाउला कमाओस् भोलि गएर सपनालाई तल ल्याएर पछाडि पनि अनुप्लिम्बी नै होला जस्तो लागेको छ मलाई जहाँसम्म मैले भिडियो बोलेँ नि अहिले तर अनुप्लम्बू भाइले पनि होइन कन्ट्याक्ट बनाएर डलर ठन्नै खानु मन लाग्छ खाओस् कि हिजोको दिनमा म भ्रम थियो सपना मात्रै सही होला भने म त्यति म आप्रोस आउँथेँ कि बच्चा हो बच्चालाई यत्रो धेरै टचर किन विनयजङ बस्नेबाट यति धेरै आवाज किन भनेर म यति धेरै आक्रोश पनि भएको थियो र यसमा हेर्दाखेरि चाहिँ वास्तविक रूपमा बाउ छोरीलाई नै कार्भ्या हुनुपर्छ त्यतिखेर सपना रोगलाई झर्चमा आउनु थियो नाम कमाउनु थियो विनयजङको छोरो भनेर छोरी भनेर तर जब सपना आफू हाइलाइटमा आएपछि जब बाउलाई उसले गलित गरेर बाउलाई यति गम्भीर आरोप लगाउँछ भने सपनाको गलत हो यो सपनाले चाहिँ के सोध्नु पऱ्यो मेरो औकात के हो मेरो हैसियत के हो हिजोको दिनमा सपनाले लास्ट पोल थियो आजको दिनमा सपना किन सम्मान मात्रै थाप्छौ सपोर्ट गरेको थिएँ नि त सपना रोका मगरलाई किन ऊ कतै राष्ट्रपति भएको त होइन नि होइन राष्ट्रपति भएको गएर उसले के पायो सम्मान एउटा खाता उडाएर एउटा सम्मान गरेन सपनाले कहाँ पोल्यो चार वर्ष लास सपनाको पनि धेरै गलत छ किनकि की सपना भनेको कुनै बच्चा होइन तैँदेखि यो नै हो यो हुने केही होइन नबिनयजङ पक्राउ यदि पढ्यो भने त्यहाँदेखि सल्लाह सल्लाह गर्छ सट्ट निस्किन्छ हिँड्छ फेरि भोलि त्यही रुप लिइहाल्छ मलाई त सपना देखेर पनि मलाई अहिले त इरिटेड लाग्न थालिदियो कि जुन कुरा सपनाको कुरा अहिले बाहिर आइरहेको छ किन आएर ऊ बोल्दैन फिल्डमा आएर किन बोल्दैन उसको मात्र कानुन हो पुलिसले उसलाई बोल्न नदिएको अरे पुलिस उसको को र हिजोको सपना हिजोको दिनमा सपना रोक भनेर कसले चिनिन्थ्यो यहाँनिर भन्नुहोस् त कसैले चिनिन्थ्यो सपनाले कहाँ पोल्यो चार वर्ष वर्षसम्म लास यो सबै नौटङ्गी हो यो सबै झुटो न्युज हो यो है सपनालाई यति राम्रो सोध्यो तर मलाई एकदमै नराम्रो लाग्यो अहिले मलाई बहिनी देखेर पनि म कहाँ गएर म लड्नु उसले मलाई विनयजाङलाई जस्तो केस हाल्छ भन्यो नि आइमओके हालोस् तर म विनयजाङ जसरी भाग्दिनँ फेरि म ल्याउँछु जब सपना रोकेर शर्मिला वाइफलाई त्यो केस चौकीमा उपाँछ नि त्यतिखेर सपना रोकेर मैले के भन्नुपर्छ के बोल्नुपर्छ त्यतिखेर म चौकीमा बोल्छु बुझ्नुभयो नि उसको हरेकजना होला उसको सपोर्टमा अन्धभक्तहरू धेरै होला थाहा नभएको सपनाको विषयमा थाहा नभएको धेरैजना होला त्यसले मलाई केही फरक पर्दैन दुई चार जाँदा महिलाहरू बोल्दा त्यो मलाई केही फरक पर्दैन यो देशको नारी हामी पनि हो हामीलाई पनि माया लाग्छ यो देशको म त यो भन्न चाहन्छु सपना रोका मात्रै नारी छैन हामी सबैजना छौँ जहाँ डेढ महिना दुई महिना लास्ट पोलेर चार चार वर्ष लास्ट पोले भनेर चाहिँ नचाहिँदा न्युज छाप्ने यो पत्रकार होइन यो पत्रकार भनिन्छ यसलाई चाहिँ यो पत्रकारलाई पनि म कुरा गर्नु जब दुई दुई महिना कि कति महिना मात्रै लास्ट बोले हात त्यसले त्योभन्दा बढी पोलेको छैन यो सबै नाटक हो यो गोल्डन टिभीसँग चाहिँ म सिधै भन्छु क्या कति दिन टिक्लाएर किनीहरूको रस्य पनि एक दिन बाहिर अवश्य नै आउँछ क्या कि हेम दाई जस्तो अभियन्ताहरू हुनु पऱ्यो कि हेम दाई जस्तो अभियन्ताहरू हुनु पऱ्यो विदेशबाट आफूले कमाएर पठाएको पैसाहरू यहाँ दिएको भए भयो अभियन्ता भन्नु नेपालमा भएको अभियन्ताहरूलाई कसैलाई पैसा नभनु नेपालमा त ठग अभियन्ता पाइ पारन। केही पनि छैन अहिले शर्मिलाजी जनजातिकी छोरी भएर स्पष्ट वक्ता हुनुहुन्छ नमस्कार आदरणीय दर्शक बिन्दु आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ सामाजिक अभियन्ता उहाँ हुनुहुन्छ जनजाति युवा शर्मिला वाइबा शर्मिलाजी यहाँलाई खबर नेपाल टिमीमा हार्दिक स्वागत छ नमस्कार सबैजनालाई शर्मिलाजी अब मैले यो घटनाक्रम अहिले विनयजङ बस्नेत र सपना रोका मगेको जुन घटनाक्रमले अहिले आगो बलिरहेको छ यस विषयमा म सरस्वती भन्छु मदिरापानको विषय चर्कियो होइन चर्किसकेपछि विनयजङ बसेत रिहाब जानु पर्ने अवस्था भयो अनि उहाँ रिहाब जानुभयो रिहाब गइसकेपछि फेरि आउनुभयो आइसकेपछि विनयजङ बसेतले फेरि रास पोल्ने काम गर्नुभयो उहाँले आफ्नो किसिमले रास पोल्नुभयो र रो सपना रोका मगर पनि आफ्नै ढङ्गले काम गरिराख्नु भएको थियो होइन अब सबै तपाईँहरू अभियन्ताहरू पनि आफ्नै ढङ्गले काम गरिराख्नु भएको थियो एकाएक फेरि यो विषय आगोको रूपमा चाहिँ ज्वालामुखी भएर आयो यो घटना कसरी भन्दा फेरि सपना रोका मगरको बुवा जब आयो नि मिडियामा मेरो छोरीले यस्तो भएन भनेर आउनुभयो नि त्यसपछि यो घटनाले आगोको रूप लिएको हो भन्ने लाग्छ त्यसको विषयमा त यस्तो हो अब पहिला सुरु विनय दङ बस्ने त आफैले नि तिम्रो नाङ्गो फोटोहरू छ भिडियो छ चा, भनेर चाहिँ ऊ आफैले नि एउटा रक्सी हाकको तालमा उहाँले त्यो कुराहरू बोल्नुभएको थियो त्यो एकदम गलत कुरा हो भी भी है, है, सरी यो उहाँले यो बोल्नु यो पहिला सुरु चाहिँ यो कुरा चाहिँ उहाँले नै निकाल्नुभएको हो सपना आफ्नो तरिकाले पको थियो सपना त अब राष्ट्रपतिभन्दा नि बढी माथि पुगेको लिस्टमा परेको केटीलाई हामी के कुरा गर्नु होइन अब ऊ त माथि नै पुगिसक्यो अहिले त ऊ धेरै अब हाइलाइटलाई पनि गर्दैन अहिले उसले कसलाई पनि गर्दैन होइन त्यस पनि ठिकै छ उसले हामीलाई गर्नु नै पर्दैन ऊ को हो हामी को हो हाम्रो आफ्नो ऊ छ ऊ एउटा विदेशमा सबैजनासँग सहयोग उठाएर ऊ आफ्नो तरिकाले गइरहेको छ त्यो हाम्रोमा उसको क्यापिसिटीमा धेरै कुराहरू फरक पनि पर्छ अब हे उसको पनि हाम्रो जुन हाम्रो विनयजङ बस्नेत हाम्रो केन्द्रीय अध्यक्ष दाईको पनि गल्ती छ अब पहिला छोरी भन्ने खुट्टा ढोक्ने दुनियाँ नाटक गर्ने रुने एक्टिङ गर्ने दुनियाँ गरेको त यो दुइटै भाउ हो नि त गलत त यो दुइटैजना छ नि त हिजोको दिनमा म भ्रम थियो सपना मात्रै सही होला भने म त्यति म आप्र आउँथेँ कि बच्चा हो बच्चालाई यत्रो धेरै टचर किन विनयजङ बस्नेबाट यति धेरै आवाज किन भनेर म यति धेरै आक्रोश पनि भएको थियो र यसमा हेर्दाखेरि चाहिँ जुन हाम्रो महिला विभागमा हाम्रो जुन अब महिलाको उसमा गएर केस हाल्नुभयो हाम्रो दिदी बहिनीहरूले हाम्रो सिर्जना वाग्ले दिदीलाई म धेरै धेरै सम्मान भन्न चाहन्छु यहाँबाट उहाँले गरेको काम मलाई एकदम गुड लागेछ किनकि मलाई पनि बोलाएको थिएँ म आउनु भ्याएन यो मिडिया मार्फतबाट म सरी भन्न चाहन्छु र उहाँहरूले गर्नुभएको ठिक छ दुवै पक्ष ल्याएर विनयजङ बस्ने त सपना रोका गरेर ल्याएर छलफल गरेर पम भनेर उहाँले जुन केस उहाँ दर्ता गर्नुभएको छ मलाई एकदम खुसी यो एकदम राइट कुरा हो यो छलफलको विषय होइन छलफलको कुरा होइन यस्तै हुन्छ भने समाजबाट पनि बहिष्कार गर्नुपर्ने अधिकार हामी महिलामा छ यो समाजमा उ विनयजङ बस्नेत्र के अरे सपना रोका मात्रै छन् यो समाजमा हामी पनि छ हामीलाई पनि बाँच्नु छ हामीले पनि कसैलाई बाउ भनेको होला कसैलाई दाजुभाइ भनेको होला तर मान्छेले नराम्रो डिस्ट्रिक्ट हाम्रो फ्याम हाम्रो घर फ्यामिलीबाट हामीलाई नराम्रो डिस्ट्रिक्ट गइसकेको छ त्यही भएर चाहिँ वास्तविक रूपमा बाउ छोरीलाई नै कार्वाही हुनुपर्छ मेरो यो भनाइ हो किनकि यो नर्मल मुद्दा भइरहेको छ सिडियो कारणमा गयो किनकि ठुलो कुनै एउटा ठुलो इस्यु त होइन युन दरबारबार भनेको एउटा ठुलो त ठुलै हो कि तर विनयजङले गरेको त होइन नि त युन दरबार जबरजस्ती सपनालाई कोदार्न गएको त होइन नि त होइन उनीहरूलाई मन मिलेर गऱ्यो होला त त्यो आफ्नो ठाउँमा छ नि त्यतिखेर सपना रोकालाई चर्चामा आउनु थियो नाम कमाउनु थियो विनयजङको छोरो भनेर छोरी भनेर तर जब सपना आफू हाइलाइटमा आएपछि जब बाउलाई उसले गलित हात गरेर बाउलाई यति गम्भीर आरोप लाउँछ भने सपनाको गलत हो यो म यहीबाट भन्न चाहन्छु सपना त विनय त पत्रु भए भयो विनयलाई धेरै मान्छेले अगाडि पनि पारिसक्यो तर सपनाले चाहिँ के सोध्नु पऱ्यो मेरो औकात के हो मेरो हैसियत के हो मैले त्यो बुझ भुल्नु हुँदैन अहिले सपनाले के काम गरेको छ दर्शकहरूलाई यो हेर्न चाहेको आएको छु हिजोको दिनमा सपनाले लास पोल्थ्यो आजको दिनमा सपना किन सम्मान मात्र थाप्छौ एउटा अहिलेसम्म बिबिसीमा नाम निकालेर आएपछि सपनाले एउटा मात्रै लास्ट पोलेको छ पहिलो लास्ट हो हाम्रो नेपालगञ्जमा एउटा बल, बल्ल एउटा लास्ट पोल्दै हुनुहुन्छ उसले त काम गर्ने नि कसैले सम्मान गर्न बोलायो भने म जहाँ मैले लास्ट पोले त त्यहीँ आउँछु मलाई सम्मान गर्नु भने उसले भन्ने हो ऊ राम्रो राम्रो लुगा लाएर रा, हिरोनी पलेर टपट परेर सम्मान थाप्न जाने उसको गलत हो यो उसले काम गरेर देखाउनुपर्छ नेपाली जनतालाई अझै उसले दे काम देखेर आफ्नो पट्टि नेपाली जनतालाई तान्नुपर्छ तर उसको काम कहीँ पनि देखेन ऊ जहाँ पनि उसको काम ऊ देख्यो कि सम्मान थपेको र सहयोग थापेको मात्रै देख्यो कहाँ गयो त्यो सहयोगहरू अब यो, की यो प्रश्न सपना रोका माथि पनि उत्रिन्छ किनकि अभियन्ताहरूले किन यो आवाज उठाउँदैछ र भनी अधिकार हाम्रो पनि छ म अनुप लिम्बूलाई यहाँबाट भन्न चाहन्छु अनुप लिम्बू भनेको कसैको प्राइभेट पत्रकार होइन उसले पनि के हामीसँगै गएर हामीसँगै गएर काममा गएर उसले चिनेको हो सपना रोकालाई यतिसम्म पनि तपाईँले कब्जामा नराख्नुहोस् होला बुझ्नु भयो नि भोलिको सपनालाई हाइलाइटमा लिएर आएको विनयजङ बस्ने सपनालाई तल्लो इसाममा जिरो पोइन्टमा पुऱ्याउने अब सायद अनुविलिम्ब न हुन्छ होला म जहाँसम्म मलाई त्यो लाग्छ है किनकि कसै कसैको चलचित्रमाथि त्यो गर्नु हुँदैन र के हो सत्य कुरा बाहिर आउनुपर्छ म दोषी चाहिँ बाउलाई पनि छोरीले पनि देख्छु किनकि बाउ छोरीले मिलेर यो काम गरेको तर अहिले त विनयजङलाई मात्रै अङ्ग्लो उठिरहेको छ हो विनयजङ फटा ट्यापे रक्सी खाने जडे खाने ऊ पक्कै हो त्यो त ऊ बिग्रिसक्यो ऊ सबै खोज्यो हो ऊ पत्तुली भइसक्यो तर त्यो भन्दा भन्दा पनि विनयजङ बस्नेतलाई जुन हिसाबले हामीले कारवाही गर्नुपर्छ हाम्रो भनाइ छ त्यो पनि हामीले उसलाई सपोर्ट गरेको थिएन त सपना रोका मगरलाई किन ऊ कतै रा? राष्ट्रपति भएको त होइन नि होइन राष्ट्रपतिमा गएर उसले के पायो सम्मान एउटा खाताबाट उसलाई एउटा सम्मान गरेन एउटा महिलाको बिविषीमा परेको महिला भनेर एउटा खाताबाट उसलाई सम्मान गरेर उसलाई उसलाई उल्टा बहिष्कार गरेर उसलाई अर्कै पाराले फोटो पनि अलग अलग पारेर खिचेको छ त्यस्तो तरिकाले गरेको छ कि तर ऊ भनेको त विनयजङ भनेको उसको पिता हो नि त हिजोको दिनमा विनयजङले गर्दा पनि उसलाई ताते ताते गर्न हिँड्नु सिकाएको हो त्यही भएर चाहिँ यसमा भूमिका गोल्डन टिभीको छ केस हाल्नु म आएर बोल्छु त्यहाँ किनकि यो देश हल्लाको अहिले सबै गोल्डन टिभीले हो म सिधै भनिदिन्छु यो देशहरूलाई गो पहिला यो कुरा आएन जब सपनालाई सम्मान गर्नु जब सपनालाई पैसा सबैजनाले अब म गरेर त्यसबाट दुनियाँले सहयोग गर्न थाल्यो त्यतिखेर सम्मान सपनालाई त्यतिखेर कसैले पनि उ गरेन जब विनय विनयजङ बस्नेतको कुरा बाउ आमाबाट पनि कारण के छ पुलिसले बोल्न नबोल भनेर सपनाले बोलेको छैन भन्ने कुरा पनि मैले सुनेको थिएँ एकजना दिदीले बोल्नुभएको थियो त्यो वाइट हो पुलिसले कहिले पनि त्यो भन्दैन मिडिया बाजी मिडिया सबै हो युट्युबीहरूसँग हामी बोल्दैन भन्ने कुराहरू पनि धेरैले गरेछ त्यही युट्युबले गर्दा सपना रोका मात्रै यहाँसम्म आएको त सपना रोका हिजो को थियो भनेर सबैलाई थाहा छ त्यो फोटोबाटै प्रुफ हुन्छ त्यो भिडियोबाटै प्रुफ हुन्छ सपना कुन स्थलको केटी हो भनेर त्यो भे फोटो भिडियोबाटै प्रुफ हुन्छ तर यो होइन जसरी बुवा आमालाई यसरी एक्सपोज गर्यो नि किनभने उसको बुवा आमालाई त्यसरी एक्सपोज गरेको छ किनभने भोलि त सपनाको बुवा आमा भनेर उसले उहाँलाई चिन्छ नि त अनि ए यसको छोरीको यस्तो दाग लागेको छ भन्ने कुराहरू आउँछ नि होइन जो मुख छोपेर ल्याउनु पर्ने नि त राम्रो कुरा भन्न चाहिँ मुख नछोपेर देश विदेशमा भएको दिदी बहिनीहरूलाई त अब सपना नै सही त्यो बच्चा हो त्यसलाई जबरस्ती गऱ्यो यान त्याङ्ग भन्ने धेरैको भ्रम भइरहेको छ किनकि हामीले विचार गर्दा हामी त नजिक भएर चिनेको छ नि त जतिखेर सपना रोक जो जोडेको त्यतिखेरै म पनि विनय विनयङसँगै जोडेको यो एउटा न्युज चाहिँ म यति यति भनिदिन्छु प्लिज पत्रकार साथीहरू ठुल्ठुलो मिडियाहरू भन् भन्छन् है मैले ठुल्ठुलो मिडिया कस्तो हुन्छ मैले देखेको छ छैन होइन सपनाले कहाँ पोल्यो चार वर्ष लास कहाँ पोल्यो चार वर्ष पोल्यो भने भनिसक्यो चार वर्ष लास पोलेको सर मेरो सपना रोका मगर भनेर कहाँ पोल्यो सपना रोकाले चार वर्ष लास पोल्यो कहाँ मिडियामा आएको छ चार वर्ष लास कहाँ पोल्यो विनयजङ र सपना रोका मगर भनेको दुई तिन महिना मात्रै भेट भएको अनि चार वर्ष लास्ट कहाँ पोल्यो सपना रोका मकरले मलाई यो यो जान्न जरुरी छ कि यो किन नचाहिँदो झुटो न्युज छाप्नुहुन्छ तपाईँहरू हाइलाइटमा ल्याउनुको लागि यो चाहिँ नचाहिँदोको लागि किन गर्नुहुन्छ तपाईँहरू दुई महिना तिन महिना त्यो पनि लास्ट पोलेको होइन बाउले गएर आगो लाउने छोरीले गएर घोज्ने मात्रै हो त्यो त्यो मात्रै हो भिडियो मात्रै लास्ट पोलेको मेरो बाबा यो सबै गर्ने त विनयजमकै हात छ नि त अहिलेसम्म त विनय दालाई कारवाही गर्नैपर्छ विनयजाईले गलत बोलेको छ पनि एकदम ऊ त कुकुरै हो म त सिधै भन्छु मेरो मैले त नै भनेर सम्मान गर्छु कुकुरै हो भेडै हो बुझ्न नबुझ्ने भन्छ हो तर उसलाई कारवाही गर्नुपर्छ यो सँगसँगै सपनाको पनि धेरै गलत छ किनकि सपना भनेको कुनै बच्चा होइन होइन बाबालाई चाहिँ जस्तो यो घटनाको पछिल्लो चरणमा आगोको रूपमा कसरी आयो भनेर हेर्नुहोस् है यसको हामी जरासम्म जाउँ यो जब विनयजङ बस्नेत रियाबाट फर्किसकेपछि आफ्नो फेरि लास पोल्ने काम गर्नुभयो रो र सपना रोका मात्रै आफ्नो काम गर्नुभयो यस्तो अनि त्यो जब उहाँको चाहिँ बुवा आमालाई चाहिँ बोल्न लगाए नि त्यसपछि अनि आरोप प्रत्यारोप त्यसपछि भयो होइन त्यसपछि अनि विनयजङ बसेतले के अरे चाहिँ मेरो पेन ड्राइभ छ भनेर भन्नुभएको छ नि त्यो भिडियो चाहिँ एघार फेब्रुअरी सपना रोका मगरको बुवा आमाले चाहिँ आरोप लगायो त्यो आरोप लगाएको छ दिन दी, सात दिनपछि त्यो मसँग पेन ड्राइभ छ भनेर आएको छ को, भनेपछि कतिपय मानिसहरूले के भनेछ भने विनय जङ्ग बसेतले गल्ती गरेको भने कारबाही हुनुपर्छ त्यो त्यो कारवाही गर्ने भनेको प्रशासनले गर्छ अनुसन्धान गर्छ मिडियाजनले <laughs> बसदतले गरे गल्ती गरेको प्रमाणित भयो भने मिडियाहरूले पनि भन्छ सबै मान्छेले भन्छ कारवाही गर्नुपर्छ यद्यपि विदेश बस्ने बस्नेलाई त्यो एउटा बोल्न बाध्य बनाएर कि यो चाहिँ पेन पेन्ड्राइभ छ भनेर चाहिँ जब बोल्न बाध्य बनाएर पुसिङ गऱ्यो बाध्य बनाएर बुझ्नुभयो यस्तो हो दाइ त अब रक्थ्यो विनय दाई त अब रक्सी पनि खानुभएको थियो हो होइन रक्सी खाएर पनि मैले बोलेको यो कुराहरू कतिपय कुराहरू अब पूजा हाम्रो विश्वकर्मा बहिनीसँग पनि पूजा विश्वकर्मा पनि बेह गर्छु होइन त्यत्रो फटाफटा न्युजहरू पनि पहिला छापे पनि र यो कुरालाई हामीले ठुलो रूपले हेर्नु पर्दैन गलत दुवैजनाको छ बाउ छोरीको छ म त यही भन्छु बाउ छोरीलाई नि दुइटैलाई नै समाजमा राखेर समाजमा राखेर हामीले कुरा गर्नुपर्छ किनकि कस्तो छ कानुन त्यतिखेर विनयजङ्गलाई समाजमा लाँदाखेरि हामी पनि जान्छौँ त्यहाँ हाम्रो पनि केन्द्र अध्यक्ष हो विनयजङ सपनाको त आफ्नो भाउ होइन भने त हाम्रो पनि केन्द्र अध्यक्ष हो हामी गएर हामी पनि कुरा गर्न सक्छौँ त्यतिखेर किनकि केटी मान्छेले हिंस नदेसम्म छोरा मान्छेले चितार्न आउँदैन के म त यो भन्छु भनेको त्यो पनि सपना त सडक सडकमा हिँड्ने केटी र बुटल बुटलमा कता कता सडकतिर सुतेर हिँड्ने केटी भनेर त्यत्रो न्युज आइरहेको छ अहिले फेरि मैले बोलेको होइन यो न्युजमा हेरेको भरमा मैले बोलेको ऊ त त्यतिकै लाठी त पक्कै छैन होइन उसको त्यत्रो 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 उमेरमा के म त त्यो सपनाको फोटोहरू देखेर जुन केटाहरूसँग बसेको त्यो एडिटेट गरेको भने त्यो हन्ड्रेड पर्सेन्ट एडिटिङ हुँदै होइन त्यो फोटो देख्दा त मलाई पनि अल्सम्म लाग्यो क्या सपना देखेर थुक्क मलाई घिन लाग्यो सपना देखेर अहिले त महिलाले हिंस नदेसम्म विनयजङले त पक्कै त त्यस्तो त गरेन होला त्यतिसम्मको ऊ पनि छैन त्यो मान्छे रक्सी खान्छ मुख चाहिँ उसको छार्छ एउटा कि ड्रग्स खाने मान्छेहरू चाहिँ र अलिकति रक्सी खाने मान्छे झनक्क रिछाउँछ त्यो रिसाउने कुराहरू पनि हामीले अलिक कन्ट्रोल गर्नु पर्छ क्या मैले जहाँसम्म चाहिँ सपनाले नि हिंस त बिने दाले त्यो गऱ्यो होला नि त यदि के गरेन होला मैले यही कुरा पहिला भन्दाखेरि यस्तो हो यही कुरा मैले पहिला मिडिया मार्फत यही चार पाँच महिना अगाडि मैले मिडिया मार्फत मैले यो कुरा राख्दाखेरि चाहिँ मलाई कति दर्शकहरूले गाली गऱ्यो क्या पाउछरीको सम्बन्धलाई यस्तो भनिस् तैँले यस्तो भनिस् भने मलाई कुन्या गाली गऱ्यो देश विदेशबाट मतलब देश विदेशबाट बर्मिलाजी जस्तै हामीलाई यस्ता किसिमका चाहिँ भिडियोहरू खिच्नलाई मन लाग्दैन है खबर नेपाली टिभीमा यस्तो किसिमको भिडियो नआओस् भन्न चाहन्छु र म इग्नोर गर्दै गर्दैथ्यौँ तर पनि यो आगोको रूपमा भइसकेपछि फेरि हामीले यसलाई चाहिँ फलोअपको रूपमा चाहिँ गऱ्यौँ भनेपछि एटलिस्ट उहाँहरूले त्यो गल्ती गरेको थियो भने एउटा बाउ छोरीको चाहिँ त्यो कन्ट्रोभर्सी थियो भने त्यो मिडियामा नआइकन बुवा आमालाई चाहिँ मिडियामा बोल्न लगाउनु भन्दा आरोप प्रत्यारोप भन्दाखेरि सपनाको रोका मगरको बुवा आमा सपना रोका मगर भिन्यजङ बस्ने र दुई चारजना तपाईँहरू अभियान राखेर चाहिँ भित्रभित्र मिलाइदिएको भए भए यस्तो यो चाहिँ गन्ध त आउँथेन नि मि आउँथेन अब त्यो त के हामीसँग अब मलाई त लाग्छ सपना पनि कुनै एउटा बच्चा होइन है अब त्यसरी बाउ आमालाई बोल्न दिनु नहुने थियो बाउ आमालाई नै त्यस्तो विचार त्यो बाउ आमालाई त्यसरी बोल्न दिएर अहिले धेरै समाजमा चाहिँ के भन्छ अब सपना स्टुडियोसम्म पनि अब केस हाल्न गइ यो गयो त हिजो सडकमा एउटा दुई सय पचासको टी सर्ट लगाएर हिँड्ने केटी अहिले उहाँ स्टुडियोमा गएर केस हाल्ने ओ माइ गर म त ठुलो सोच्यो अहिले सपनालाई त आमा आमामा हामी कोही नचाहिने उसलाई हाम्रो समाज हामीलाई अभियन्तहरू कोही नचाहिने युट्युबै भन्छ अहिले तपाईँहरूलाई त्यसले थाहा छ म कुनै युट्युबैहरूलाई दिन्न बोलेको मसँग छ रेकर्डहरू मैले सुनेको कहाँसम्म गएछ त कहाँ पुगेछ त भनेपछिहरू एकजुट भएर सपनाको विरोधमा उफ्यो भने त्यसको विदेशले कतिले सपोर्ट गर्छ त हामी सामना गर्छौँ त्यतिखेर विदेशमा मान्छे त बने मान्छेहरू त केही बुझेको हुँदैन केही देखेको हुँदैन सपनाको आदरण कुरा केही थाहा त्यो त्यो भिडियोमा रोएर ए हामीलाई यो सहयोग गर्नु मेरो बाउ छोरी भने दुनियाँ रोएर एक्टिङ गरेको छ नि पहिला बाबा भन्दा हिँड्ने छोरी भन्दा हिँडे हिँडी दुईजना हो यो कुरा चाहिँ म तपाईँलाई प्रश्न के गराउँछु भने दर्शकहरूले हेर्दाखेरि पनि अहिले राम्रोसँग हेरिदिनु होला कि यो भिडियो के बोल्दैछ भनेर त्यतिकै गा, गाली गाली अजल गर्ने काम नभने कि गर्ने भयो तपाईँहरू मसँग टेबल टकिङ गरेर राखेर रा, कुरा गर्नु सक्नुपर्छ तपाईँले न तपाईँ शर्मिलो भए के हो भने तपाईँले बाक्सको थाहा हुन्छ नि त तपाईँहरू विदेश बस्नुहुन्छ तपाईँहरूको बाउ आमा तपाईँहरू त्यही आमाले जन्माएको हामी पनि त्यही आमा हो तपाईँहरूको आमा दिदीबहिनी जस्तो तपाईँले गाली बोली बो बोल्नुहुन्छ नि एकदम दुःख लाग्छ क्या मलाई एकदम दुःख लाग्छ मैले धेरैजनाको यो सिन सर्च पनि गरेर दिएको छु मैले धेरैजनाको टिकटकमा मलाई गाली गर्ने जतिहरूको पनि मैले सबैलाई मैले मुद्दा हालेर उनीहरूको एकाउन्टमा मैले ऊ पनि गरेको छु मलाई एकदम दुःख लाग्छ कि यो चाहिँ सपनाको हो शर्मिला वाइवाको किनकि हामीले समाजमा घिनलाग्दो काम काम गरेपछि हामीलाई पनि जुत्ताको माला लाएर घुमाउनुहोस् तपाईँहरू शर्मिला चाहिँ हामी अन्ततिर छौँ यो चाहिँ जसरी यो भाइरल भएर आयो जसरी आगो रूपमा आयो र यसरी गर्दा फेरि विनयजङ बस्नेतको जिन्दगी पनि जिस्ट्रो छ उहाँलाई पनि तनाव छ उहाँलाई तनाव छँदैछ त्यसपछि के अरे सपना रोका मगरलाई पनि उत्तिकै तनाव छ यो विषयले त्यसपछि यस्तो हो पहिला उनीहरूले मौज मस्ती गऱ्यो यो विदेशबाट आएको पैसा एक एक पैसा चाहिँ बाउ छोरी भन्यो दुनियाँ हिँड्यो एउटै कपडा लायो एउटै कलरको कपडा एउटै कपडाको प्यान्ट लाएर हिँडेर यिनीहरूले पैसा पनि बर्बाद पारे यिनीहरूले होइन आन। अनुप लिम्बू भनेको ऊ एउटा टेलिभिजनको भाइ पनि हो होइन मैले मेरो विचार मेरो नजरमा चाहिँ कलर अब जुन जुन कि उसको बाउमाले बोलेको भिडियो होइन ट्रेन्डिङ नम्बर टूमा परेको छ अहिले उसलाई त डलर चाहिएको छ पैसा कमाउनु छ नि नेपालमा पैसा फाला तमास हेर के विनय विनय जङ्गो र सपनाको जुदाइरह्यो भने पैसा पनि आयो केही पनि भएन अभियन्ताहरू पनि प्यार प्यार बोल्छ अरू युट्युबले पनि पैसा कमायो तर यो कुरालाई त कहिले पनि सघाउँदैन यसले त गाह्रो त सपनालाई पनि भयो होइन सबैलाई त्यो त उसले मिलाउन सक्थ्यो होइन उसको अब होला नि त्यो पनि होला अब भोलि यसको नमिठो तितो त एक दुई एक दिन फलिहाल्छ पहिला पनि अभिनय विनयजङको छोरी भनेर छोरी भनेर खुट्टा ढोकेर तेर्साएर हिँडेको एनी छोरी हो अब भोलि दुइटाको नि कुरा आउन नि त बाहिर हन्ड्रेड पर्सेन्ट आउँछ दुइटाको चाहिँ त्यत्रो विनयजङ बस्नेले छोरी भनेर गुनियाँ ठाउँमा घुमाएर लगाएको विनय विनयजङसँग त टिक्न सकेन भने कति दिन टिक्लाएर अमुट अनि के अरे यो गोल्डन टिभीसँग चाहिँ म सिधा भन्छु क्या कति दिन र यिनीहरूको रस्य पनि एक न दिन बाहिर अवश्य नै आउँछ क्या जति ठुलो मान्छे भएको छैन सपना तिमी तिमी हामी मेरो लागि त धेरै केही पनि होइन म त यति भनिदिन्छु म धेरै भन्छु मेरो साथीभाइहरू अहिले सपनाको विषयमा मलाई मात्रै सोध्छ सपना के भएको त्यस्तो फोटो के आएको त्यस्तो भिडियो के आएको भन्छ दुनियाँ भन्छ के आएको त आखिरमा हेर्नु त त्यसरी सबै एक्सपोज भएन त्यसरी भयो नि त्यसो भन्डाफोर मिलाइदिएको भए त यसरी आउँथेन नि धेरैले पैसा पढाउँछु होला पैसा नपढाउनुहोस् कसैलाई नपढाउनु अभियानकर्ताहरूलाई त पैसै नपढाउनुहोस् अन्त यही भनेपछि धेरै अभियानहरू कस्तो छ भने म पाँच हजार खर्चको सहयोग गर्छु मेरो फोटो हालेर पोस्ट गर्दैन त्यहाँ है त्यस्तो भन्ने अभियन्ताहरू पनि छ यहाँ तर प्लिज तपाईँहरू नपढाउनुहोस् कि हेम हेमदाई जस्तो अभियन्ताहरू हुनु पऱ्यो विदेशबाट आफूले कमाएर पठाएको पैसाहरू यहाँ दिएको भए अभियान त भन्नु नेपालमा भएको अभियन्ताहरूलाई त कसैलाई पैसा था न नेपालमा त ठग अभियान अभियन्त केही पनि छैन अहिले छैन कोही पनि राम्रो होला होइन एउटा महिला झन् पुरै ठग हो त्यो त म जस्तो कोही पनि छैन भन्दा ठग के नम्बर वान ठग महिला त्यसको एक दिन पनि दिन आउँदैछ यो त्यो चाहिँ एकदम नम्बरकै ठोके अब चाहिँ शर्मिलाजी अन्तमा यो कसरी समस्या समाधान होला अब के चाहिँ होला अन्तम अब के हुनु नि अब विनय बस्नेलाई केस हाले भन्छ कहिले के भन्छ कहिले के भन्छ त्यो हामीलाई थाहा छैन यो नहटङ्गी नै हो यो हुने केही होइन ङ यदि पर पर परे पनि त्यसपछि सल्लाह सल्लाह गर्छ सट्ट निस्किन्छ हिँड्छ फेरि भोलि त्यही रूप लिइहाल्छ अति विनयजङ त्यसरी ऱ्यापमा गयो ए म त मामा त यस्तो सुध्रियो भनेर आयो फेरि भोलि पर्छ कि पल्ला त्यही भइहाल्यो अब सपनाको रोका मगरको बुवामा आएर चाहिँ आरोप लगाए नि त्यसपछि उहाँलाई फेरि चाहिँ एउटा तनाव तला भन्ने कुरा आरोप त यो होइन कि आरब चाहिँ यिनीहरू बाउ छोरी सँगै मिलेर यिनीहरू जे मलाई लाग्छ त्यही गर्यो पहिलाको कुरा पहिलाको कुरा विनयजङ्ग केटी होइन विनयजङ पनि केटी भनेपछि अलिक आक्रोशै रहेछ मैले अहिले बुझ्दाखेरि चाहिँ जहिले पनि महिलाहरू दुई चारवटा अगाडि पछाडि लिएर हिँड्ने कारण पनि त्यही लाग्यो कसलाई बे गर्छु भन्छ कसलाई के भन्छ त्यो त कुकुर त कुकुरै हो म त मिडिया मार्फत पनि हुन्छ त्यो कुकुरलाई त्यो कुकुर पनि त्यो यस्तो खालको कुकुर भयो कि पशुपतिर हिँड्ने कुकुर भयो कि उतै रत्न पाएको हिँड्ने भयो अलिक सहौँथ्यो पनि होइन अब यो सपना त मलाई त सपना देखेर पनि मलाई अहिले त इरिटेड लाग्न थालिसक्यो था कि जुन कुरा सपनाको कुरा अहिले बाहिर आइरहेको छ किन आएर ऊ बोल्दैन फिल्डमा आएर ऊ किन बोल्दैन उसको मात्र कानुन हो पुलिसले उसलाई बोल्न नदिएको अरे पुलिस उसको को र हिजोको सपना हिजोको दिनमा सपना रोक भनेर कसले चिनिन्थ्यो यहाँनिर भन्नुहोस् त कसैले चिनिन्थ्यो सपनाले कहाँ पोल्यो चार वर्षसम्म लास्ट यो सबै नौटङ्गी हो यो सबै जुट्टो न्युज हो यो है म दर्शकलाई यहाँ भन्न चाहन्छु मलाई मिसगाइड गरेर उसले त अब खल्तीमा लिएर हिँडेको छ होइन लिएर हिँड्नुहोस् त्यो मतलब भएन धेरै मिडिया कर्मीहरू धेरै अभियन्ताहरू उसँग रिसाएको पनि छ त्यो अम म यहाँबाट भन्न चाहन्छु होइन उसले एउटालाई मात्रै कन्ट्याक्ट बनायो कि पनि कति लाज नलागेको मेरो छोरीले त के कानुन छैन मिडियामा आएर बोल्ने हो त कानुनमा गरेकी बोल्नु पऱ्यो विनय जङ्गसम्म हस्पिटल हाल्छु क्या हामीले गरेको कुराहरूमा चाहिँ मैले भनेको विनय गलतै छ भने लगेर जेल हाल्दा देखाउँछ न हो किन नाटक गरेको बाउ आमा पनि रुँदै हिँड्ने त्यो हिजोको दिनमा त्यही सपनाले गरे जति जति भिडियो भ्युज बढ्दै गयो गाउँतिर पनि अनि हामीसँग मसँग एउटा भिडियो अझ पनि छ पशुपतिमा खाना बाँड्ने बेलामा त्यहाँ सहयोग गरेको पचास हजार रुपियाँ चाहिँ सपना रोकाइले चाहिँ आफ्नो आमाको खल्तीमा हालेको मसँग भिडियो छ त्यो भिडियो म एकदिन त्यो बाहिर ल्याउँछु त्यो पैसा न उसले के गर्न दियो होला कस्तो म थाहा भएन अहिले समाजसेवा गर्न मान्छेले डराइसक्यो कसैले विश्वासै गर्दैन के यस्तोसम्मको भइसक्यो अहिले समाजमा के यो दुइटै गल्ती छ यिनीहरू नाटक गरिरहेको छ कि पैसा कमाउने एउटा धर्को महिनामा थियो मैले सपनालाई यति राम्रो सोध्यो तर मलाई एकदमै नराम्रो लाग्यो अहिले मलाई बहिनी देखेर पनि म कहाँ गएर म लड उसले मलाई विनय जाऊलाई जस्तो केस हाल्छ भन्यो नि आइ आइमओ के हालोस् तर म विनयजाङ जसरी भागदिनँ फेरि म ल्याउँछु जब सपना रोकाएर शर्मिला वाइफालाई त्यो केस चौकीमा उभ्याउँछ नि त्यतिखेर सपना रोकाएर मैले के भन्नुपर्छ के बोल्नुपर्छ त्यतिखेर म चौकीमा बोल्छु बुझ्नुभयो नि उसको हरेकजना होला उसको सपोर्टमा अन्धभक्तहरू धेरै होला थाना भएको सपनाको विषयमा थाना भएको धेरैजना होला त्यसले मलाई केही फरक पर्दैन दुई चार जता महिलाहरू बोल्दा त्यो मलाई केही फरक पर्दैन यो देशको नारी हामी पनि हो हामीलाई पनि माया लाग्छ यो देशको म त यो भन्न चाहन्छु सपना रोका मात्रै नारी छैन हामी सबैजना छौँ जाब डेढ महिना दुई महिना लास्ट पोलेर चार चार वर्ष लास पोलेँ भनेर चाहिँ त नचाहिँदा न्युज छाप्ने यो पत्रकार होइन यो पत्रकार भनिन्छ यसलाई चाहिँ यो पत्रकारलाई पनि म कुरा गर्नु जब दुई दुई महिना कि कति महिना मात्रै लास पोले खा त्यसले त्योभन्दा बढी पोलेको छैन यो सबै नाटक हो यो अनुब्लिला के भन्छ तपाईँले केस मिलाउन सक्नु भने सक्नु धेरै त्यो ठुल्ठुलो राजनीति गरेर नै हिँड्नु होला त्यो बच्चालाई युज गरेर तपाईँले पाउनु के पनि छैन तपाईँ आफू पनि भाइरल हुनुको लागि यो गोल्डन टेलिभिजनले चाहिँ एकदम फोकस गरेर यसले मात्रै फोकस गरेर चाहिँ हेर्नु दर्शकहरूले चाहिँ दर्शकहरूको आँखा चाहिँ कहाँ मान्छ कि यिनीहरूको भोलि नतिजा यिनीहरूको ड्युटा पनि देखिहाल्छ कति दिन चाहिँ मिल्ला र अर्कालाई कब्जा बारेर हिँडेर कति दिन पैसा कमाउला कति डलर कमाउला कमाओस् भोलि गएर सपनालाई तल ल्याएर पछाडि पनि अनुप्लिम पनि होला जस्तो लागेको छ मलाई जहाँसम्म मैले भिडियोमा बोलेँ नि अहिले पत्रकारहरू भने कहिले पनि आफ्नो हुँदैन कि व्यक्ति कहिले पनि हुँदैन कि उसलाई कन्ट्याक्ट चाहिरहेछ भोलि चा। सपनालाई तल ल्याएर फङ्गै फाल्न पनि सकिन्छ क्या हेर्नु भोलि गएर सपना जिरो लेभलमा आइपुग्ला मलाई यही टेन्सन छ अरू केही पनि छैन विदेशीले विदेशीले त नाम किन ना निकाले होला यो आइमेको भनिदियो पनि धेरैलाई उइरहेको होला कि नेपालीमा अङ्ग्रेजीमा गाली गरेर होला सपनालाई यतिखेर अहिले किन यो भयो होला यो देश हल्लेको छ यो एनाले गर्दाखेरि अहिले जान्त जान्त हो किन जनता जान चाहन्छन् भने टेलिभिजनमा ऋषि धमाला जस्तो सरले पनि तिमीहरू बाउछोरी हो भन्दाखेरि सोधेको त्यतिखेर पनि त्यतिखेर पनि सपनाले गएर भन्नु पर्थ्यो नि त हामी बाउछरी हो भनेर नाटक गरेर एक्टिङ गऱ्यो तिनीहरूले त्यहाँ पनि खुट्टा ठोकेको थियो यार सम्बन्ध त्यस्तो भन्दाखेरि कति मन पोल्छ होला कति मन दुख्छ होला किन यो मान्छेले यो कुरा त हेर्दैन विनय जङ्ग बस्दाखेरि किन गलत त्यो भाँडे जस्तो लाग्यो कि पछि चाहिँ भाँडेको होइन कि यो दुइटालाई चाहिँ अब कन्टेन्ट बनाएको छ अनुप लिम्बू भाइले पनि होइन कन्टेन्ट बनाएर डलर झन्नै खान मन लाग्छ खाओस् कि त्यही भएर चाहिँ सिको गर यिनीहरू भनेको यस्तै हो नि यो अपराधी हो यी अपराधी नै भन्छु म त अपराधी नै अरूलाई बेचेर पैसा कमाउने होला अपराधी नै भन्छु अरूको चरित्रमाथि उ गरेर सपनाले बुझ्ला नि एकदिन ओहो म हिँड्नु नहुँदो रहेछ यो मान्छेसँग भने थाहा हुन्छ त्यो दिन आफै छोडेर हिँड्छ फेरि विनय विनयदङ जस्तै कुरा फेरि बाहिर खुल्नमा आउँछ के खुल्नमा आउँछ मैले त्यतिखेर भनेको थियो शर्मिला वाइले भनेको थिएँ भन्नु यिनीहरूको भाँडो फेरि एक दिन बङ बुङ फुट्छ हेर एक दिन हस्त शर्मिलाजी जनजातिकी छोरी भएर स्पष्ट वक्ता हुनुहुन्छ तपाईँ र तपाईँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्ते